तितोपत्र बोर्ड अध्यक्ष सिफारिस गर्न सरकारले गठन गरेको समितिले महान्यायाधिवक्ता कार्यालयबाट लिखित सुझाव माग गर्ने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले महान्यायाधिवक्ता कार्यालयबाट अध्यक्ष सिफारिस बारे लिखित सुझाव माग गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ताबाट जे जस्तो सुझाव आउँछ त्यही अनुसार प्रक्रिया अघि बढाउने निर्णय भएको हो। प्रक्रिया नै रद्द गरेर नयाँ थाल्ने वा दुईजनाको नाम सिफारिस गर्ने वा अङ्कका आधारमा तीनजनाको नाम सिफारिस गर्ने बारे महान्यायाधिवक्ताको कार्यालयले दिएको सुझाव अनुसार समितिले निर्णय गर्नेछ। अध्यक्षका लागि सर्ट लिस्टमा परेका तीन उम्मेदवारले कार्यप्रस्तुति तथा अन्तर्वार्ता नै नदिएपछि सिफारिस समिति अन्यलमा परेको हो। बोर्ड अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले तीनजनाको नाम सिफारिस गर्नैपर्ने धितोपत्र सम्बन्धी ऐनमा उल्लेख छ। ऐनको दफा 7 उपदफा 4 समितिले नाम सिफारिस गर्दा यस ऐन बमोजिम योग्यता पुगेका कम्तीमा तीनजना व्यक्तिको नाम सिफारिस गर्ने उल्लेख छ। सर्ट लिस्टमा परेका अध्यक्षका उम्मेदवार सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले आइतबार कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ता दिए पनि बाँकी तीनजना बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका सिइओ कृष्णबहादुर कार्की र बिमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित हुनुभयो। तीनजनालाई बुधबारका लागि पुनः बोलाइए पनि सबै अनुपस्थित भएपछि अन्यल बढेको हो।